आजदेखि काठमाडौँ सहित देशैभर वर्षा हुने मौसम विज्ञान विभागको अनुमान। कान्तिपुर समाचारमा आज राष्ट्रपतिको चुनाव अघि नै मोर्चा बनाउने माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादीको तयारी। गण्डकी प्रदेशमा मन्त्रालय संख्या घटाएर मन्त्री परिषद विस्तार गर्ने तयारी। प्रतिनिधि सभामै प्रवेश गर्दा पनि गृह प्रशासनले समाउन नसकेका एमाले सांसद कोइरीको नालिबेली। पर्यटन मन्त्री सामु के छन् त चुनौती। अनि अन्तर्राष्ट्रियमा क्यालिफोर्निया गोलीकाण्डका आक्रमणकारीको खोजी जारी। र खेलकुदमा साउदी प्रो लिगमा क्रिस्टियानो रोनाल्डोको डेब्यू। नमस्कार, अब मुख्य समाचार। आँखा उपचारका लागि नेपाल विश्वमै अब्बल। अस्पतालहरू सहर केन्द्रित हुँदा बिरामीलाई छैन सहज सेवा। ग्रामीण क्षेत्रका बिरामी शिविर पर्खन बाध्य। पकेट क्षेत्र स्याङ्जामै कुहियो 1.5 करोडको सुन्तला। पुतली बजारमा सञ्चालित शीत भण्डारमा प्राविधिक समस्या देखिँदा सुन्तलामा ढुसी, क्षतिपूर्तिको व्यवस्था नहुँदा किसान मारमा। संवैधानिक राष्ट्रपति पदमा दलहरूको अस्वाभाविक आसक्ति। दलीय स्वार्थ पूरा गर्न सर्वोच्च संस्थालाई राजनीतिकरण गरिँदै काङ्ग्रेस, एमाले र माओवादीका आआफ्नै दाउ। अमेरिकाको क्यालिफोर्नियामा 10 जनाको ज्यान लिने गरी भएको गोलीकाण्डका आक्रमणकारीको खोजी जारी। मृत व्यक्ति सहितको शङ्कास्पद भ्यान नियन्त्रणमा। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि दौडमा आर्सेनल अगाडि। म्यान्चेस्टर युनाइटेडमाथि 3-2 गोलको जित। वुल्भ्स विरुद्ध हालान्डको ह्याट्रिक। नेपालको संविधान अनुसार राष्ट्रपतिलाई कार्यकारी अधिकार छैन। राष्ट्रपति र उपराष्ट्रपतिलाई आलङ्कारिक पद मानिन्छ। तर दलहरू आफ्ना नेता वा समर्थकलाई राष्ट्रपति बनाउन मरिहत्य गरिरहेका छन्। तेस्रो राष्ट्रपति चयन गर्ने तयारी भइरहँदा राजनैतिक दलहरू राष्ट्रपति पद हत्याउने दौडधुपमा लागेका छन्। सत्ता गठबन्धनको मुख्य घटक एमाले राष्ट्रपति आफूले पाउने दाबी गरिरहँदा सत्ता बाहिर रहेको काङ्ग्रेस पनि राष्ट्रपतीय दौडमा कसिएर लागेको छ। आखिर किन त? संविधानको धारा 66 अनुसार मन्त्री परिषदले गरेको सिफारिस कार्यान्वयन र संसदले गरेको निर्णय प्रमाणीकरण गर्ने दायित्व राष्ट्रपतिको हो। मन्त्री परिषद र संसद भन्दा बाहिरबाट राष्ट्रपतिले कुनै पनि काम गर्न पाउने सुविधा छैन। तर दलहरू जसरी पनि आफू समर्थक व्यक्तिलाई राष्ट्रपति बनाउन चाहन्छन्। 250 वर्ष पुरानो राज संस्थालाई अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अँगाल्दा दलहरूले संवैधानिक राष्ट्रपतिलाई पनि शक्ति केन्द्रकै रूपमा बुझिरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिनै लाग्दा मुख्य दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्र यतिखेर जसरी पनि राष्ट्रपति आफ्नो बनाउने दौडमा छन्। राष्ट्रिय राजनीतिमा शक्ति र भूमिकाका लागि नै दलहरू राष्ट्रपति आफ्नो पक्षमा पार्न लागेका हुन्। संसदले पास गरेको विधेयक राष्ट्रपतिले अस्वीकृत गरिदिने अथवा स्वीकृत पनि नगर्ने, अस्वीकृत पनि नगर्ने, थनिगाएर राखिदिने। अब समाज, मुलुक, संविधानको कार्य र राजनीति कसरी अगाडि बढ्छ? प्रथम राष्ट्रपति रामवरण यादव र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रयोग गरेको शक्ति र भूमिकाका कारण पनि दलहरू राष्ट्रपति पदमा लालायित भएका हुन्। प्रथम राष्ट्रपति रामवरण यादवले तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटवाललाई कारबाही गर्न सरकारले गरेको सिफारिस कार्यान्वयन गरेनन्। त्यसमा उनले सरकार बाहिर रहेका दलहरूको साथ पाए। यादव पछि राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीले पनि संविधानले तोकेको सीमाभन्दा बाहिर गएर शक्तिको प्रयोग गरेको आरोप लागिरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक गरेको संसद विघटन सिफारिस सदर, संविधानको मर्म विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी तथा संसदले 2 पटक पारित गरेको नागरिकता विधेयक रोकेर भण्डारीले पदीय अधिकारको दुरुपयोग गरेको आरोप लाग्ने गरेको छ। संविधान विपरीत शक्तिको अभ्यास गर्ने र त्यसले नयाँ शक्ति केन्द्र बनाउने भएकाले दलहरू राष्ट्रपति लिन चाहन्छन्। राष्ट्रपतिको पद भने सेरोमोनियल हो, तर अहिले विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुहुन्छ। उहाँको पालामा केपी ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यति बेला उहाँले जुन किसिमले संसद विघटनका कुराहरू, जुन किसिमले सरकार निर्माणका कुराहरूमा उहाँको भूमिका रह्यो, त्यसले गर्दा अलिकति कार्यकारी पदको झलक आयो। त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने राष्ट्रपति पदप्रतिको आम आकर्षण बढेको हो अलिकति। यहाँ के हो त भने
अतिरिक्त कार्यकारी अधिकारको प्रयोग गर्न खोज्ने प्रवृत्ति र राष्ट्रपतिबाट त्यस्तो प्रकृतिको कार्यकारी अधिकारको अख्तियारी गर्न लगाएर आफ्नो राजनैतिक स्वार्थ पुरा गर्ने कामहरू भएको कारणले यो विकृतिको रूपमा जन्मिएको पैदा भएको हो। राष्ट्रिय महत्त्वका विषयमा मात्रै नभई दलहरूको आन्तरिक समीकरणमा पनि अप्रत्यक्ष रूपमा राष्ट्रपतिको भूमिका देखिने गरेको छ। राष्ट्रपति आफू पक्षधर हुँदा पार्टीको आन्तरिक शक्ति सन्तुलनमा पनि सहज हुने काङ्ग्रेस र एमालेका नेताहरूको बुझाइ छ। संविधानको रक्षा र पालनामा भन्दा शक्ति केन्द्र निर्माण र पार्टीको आन्तरिक राजनीतिमा बलियो बन्ने मोहले राष्ट्रपतीय चुनाव दलहरूका लागि प्रतिष्ठाको विषय बनेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईँ कस्तो व्यक्तिलाई राष्ट्रपतिको रूपमा देख्न चाहनुहुन्छ? जनताको आवाज नेपाली झन्डाको निष्पक्ष तरिकाले मर्म भावना बुझेको, राष्ट्रलाई जोगाउन सक्ने र संविधान भित्र रहेर संविधानलाई कार्यान्वयन गर्न सक्ने, इतिहास बुझेको, यो देशको भूगोल बुझेको, देश र जनताको हितमा काम गर्ने, बुद्धिजीवी सर्कलका, बौद्धिक सर्कलका, महिलालाई पनि अगाडि लिएर जान सक्ने खालको, देशको राष्ट्रपति, हाम्रो पनि राष्ट्रपति भनेर सबै आम जनताले गर्व गर्ने लायक, निष्पक्ष रूपमा लड्ने खालको राष्ट्रपति भइदिए। पार्टीभन्दा माथि उठेर जनताको हित गर्ने, निर्विरोध हुने, सबैलाई मिलाएर लान सक्ने क्षमता भएका, सम्पूर्ण जनतालाई हित हुने किसिमको निर्णय गरोस्, सक्षम समाजमा योगदान भएको, राष्ट्रप्रति माया भएको, स्वतन्त्र व्यक्ति भए राम्रो हुन्थ्यो। पार्टी भन्दा माथि उठेर काम गर्ने खालको, जसले चाहिँ पार्टीगत हिसाबमा भन्दा पनि देश र जनताको लागि भलो चिताउनु हुन्छ। स्वतन्त्र मान्छे आयो भने चाहिँ देशमा चाहिँ काम हुन्छ। संविधान बुझेको, पढेको र संविधानको अक्षर अक्षर पालना गर्न सक्ने, गैर राजनीतिक भन्दा पनि राजनीतिमा केही राम्रो काम गरेको व्यक्ति चाहिँ, कुनै पनि व्यक्ति अथवा पार्टी लक्षित उहाँहरूका कामहरू नदेखियो। नयाँ संविधान जारी भए लगतै छुटिएका पुष्पकमल दाहाल र बाबुराम भट्टराई फेरि एकपटक उम्रिने प्रयासमा देखिन्छन्। दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र र भट्टराई नेतृत्वको नेपाल समाजवादी दल बीचको एकता प्रयास जारी छ। यी दुई नेताबीचको 3 दशक लामो सम्बन्धमा भने धेरै नै उतार चढाव देखिएको छ। पार्टीका उपाध्यक्ष बाबुराम भट्टराईले पार्टी छाडेपछि अध्यक्ष पुष्पकमल दाहालले खरो टिप्पणी गरेका थिए। बाबुरामजी जस्तो अप्ठ्यारो व्यक्तिलाई मैले 25 वर्ष झेलेको छु, कसैले 1 वर्ष झेलेर देखाइदिए हुन्थ्यो, दाहालको भनाइ थियो। भट्टराईले पनि दाहालका बारेमा गम्भीर आरोप लगाए। दाहालले अरबौं भ्रष्टाचार गरेको भट्टराईको आरोप थियो। लामो समय सँगै रहेका यी दुई नेता जब छुट्टिए, आरोप प्रत्यारोप निकै बढ्यो। तत्कालीन मसालका दुई छुट्टाछुट्टै समूहमा रहेका दाहाल र भट्टराई बीचको राजनीतिक भेट 2048 सालमा नेकपा एकता केन्द्रमा भएको हो। माओवादीले 2052 फागुन 1 गते सशस्त्र युद्ध सुरु गर्दा दाहालसँगै उभिएका भट्टराई युद्ध चलिरहँदा भने दाहालको आलोचना गरिरहे। त्यसैले पनि भट्टराई पटक पटक कारबाहीमा परेका थिए। पहिलो संविधान सभा निर्वाचनपछि दाहालको नेतृत्वमा गठित सरकारमा अर्थमन्त्री रहेका भट्टराई दाहालकै प्रस्तावमा 2068 सालमा प्रधानमन्त्री भए। 2072 सालमा संविधान जारी हुँदासम्म माओवादीमै रहेका भट्टराई त्यसपछि भने माओवादीलाई चुहिने घरको संज्ञा दिँदै पार्टीबाटै बाहिरिए। त्यस यता 3वटा पार्टीमा आबद्ध उनै भट्टराई फेरि माओवादीमै फर्किँदैछन्। सबै नै मुद्दाहरू मिलिराखेको राजनीतिक पार्टीहरूको बिचमा चाहिँ हामीले एकता गर्ने र यसरी हेर्दाखेरि अहिले नेकपा माओवादी केन्द्र र हाम्रो नेपाल समाजवादी पार्टी, यो दुईटा पार्टीको बिचमा एकता नै गरेर जाँदाखेरि उपयुक्त होला भन्ने दुईटै पार्टीमा हामीले छलफल गरिराखेका छौँ। दाहालसँग छुटेर नयाँ शक्ति नामको छुट्टै दल बनाएका भट्टराई सङ्घीय समाजवादी र जनता समाजवादी पार्टीमा पुगे। प्रतिनिधि सभाको चुनावअघि नेपाल समाजवादी पार्टी बनाएका उनले माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचनमा सहभागी भए। भट्टराईलाई पुनः पार्टीमा फर्काउने उद्देश्यले नै चुनावमा तालमेल गरिएको थियो। आफू यथास्थितिबाट बदलिन सक्ने ताकत राख्नुपर्छ। त्यसको पहल हामी सुरु गर्छौँ। कोसँग सम्भव छ अहिले त्यहाँबाट सुरु नभएकोहरूका हकमा पनि हामी लुज फर्म बनाएर अगाडि बढ्छौँ। दाहाल र भट्टराईको सम्बन्धमा जति उतार चढाव आएको छ, माओवादीको हैसियतमा पनि उत्तिकै परिवर्तन भएको छ।
सशस्त्र युद्धकै सारथी यी दुई नेताले एकताको सन्देश दिन खोजे पनि पहिलोबाट तेस्रोमा खुम्चिएको पार्टीको हैसियत फर्काउन भने त्यति सहज देखिँदैन। नेकपा एकता केन्द्र पछाडिका 3 दशक दाहाल र भट्टराई सँगसँगै रहे पनि पछिल्ला केही वर्ष फरक कित्तामा उभिए। अहिले छरिएर रहेका वामपन्थी पार्टीहरूको ध्रुवीकरणको आवश्यकता भन्दै यी दुई एकीकरणको अन्तिम कसरतमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथमा अवतार राई, काठमाडौँ। अदालतले थुनामा राख्न आदेश दिएको आरोपी निर्वाध संसदमा पुगेको घटनाले गृह मन्त्रालय र प्रहरीमाथि प्रश्न उठिरहेको छ। गृहमन्त्रीसँगै संसदमा उपस्थित हुँदा पनि पक्राउ नपर्ने, राज्य संयन्त्रलाई नै प्रभावमा पार्न सक्ने यी भूमिगत व्यक्ति को हुन् त? यी व्यक्तिमाथि लागेको अपराधको आरोप के हो र त्यसको कारबाही के भइरहेको छ? यो धेरैको चासोको विषय बनेको छ। 2072 साल भदौमा मधेसमा आन्दोलन चलिरहेको थियो। भदौ 25 गते प्रहरीसँग आन्दोलनकारीको झडप भयो। आन्दोलनकारीको आक्रमणबाट सशस्त्र प्रहरी बलका सहायक निरीक्षक थमन विक गम्भीर घाइते भए। उनलाई उपचारका लागि एम्बुलेन्समा लैजाँदै गर्दा थुतेर हत्या गरियो। यो घटनामा प्रहरीले 2072 फागुनमा जिल्ला अदालत महोत्तरीमा 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दायर गर्यो। अभियुक्तको यो सूचीमा लक्ष्मी महत्तो कोइरीको पनि नाम थियो। मुद्दा दायर भएदेखि नै फरार रहेका उनी 2076 असोजमा सिधै अदालतमा हाजिर भए। जिल्ला अदालत महोत्तरीले 2076 असोजकै 2 गते कोइरीलाई 1 लाख धरोटीमा रिहा गर्न आदेश दियो। जिल्ला अदालतले धरोटीमा रिहा गरेपछि सरकारी वकिल पुनरावेदन लिएर पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै उच्च अदालत जनकपुर पुगे। उच्चले जिल्लाको आदेश बदर गर्दै कोइरीलाई थुनामै राखेर कारबाही अगाडि बढाउन आदेश दियो। त्यसपछि कोइरी फेरि फरार भए। यो घटनामा संलग्न अन्यलाई पनि कोइरीसँगै जिल्ला अदालतले धौरटीमा छाडेको थियो भने 3 जना चाहिँ 6 वर्षदेखि अहिलेसम्म थुनामै छन्। थमन विक हत्याकाण्डको अन्तिम टुङ्गो जिल्ला अदालतबाट अझैसम्म लागेको छैन। प्रहरीका अनुसार आगामी फागुनमा पेशी तोकिएको छ। मुद्दामा अन्तिम फैसला आउन बाँकी रहेकाले कोइरीको संलग्नताबारे त्यसपछि टुङ्गो लाग्नेछ। तर फरार सूचीमा रहेको अवस्थामा वारेसनामा मार्फत उम्मेदवारी दर्ता गराएर नेकपा एमालेबाट चुनाव लडेका कोइरी नेकपा माओवादी केन्द्रका गिरिराज मणि पोखरेललाई पराजित गर्दै सांसद बनेका छन्। यो बीचमा कोइरीले पटक पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरिसकेका छन्। तैपनि प्रहरीले पक्राउ गरेको छैन। फरार अभियुक्तले पुस 26 गते प्रधानमन्त्रीलाई विश्वासको मत दिएको सार्वजनिक भएपछि प्रहरी गृहमन्त्री रवि लामिछानेको आलोचना भएको छ। प्रहरी स्रोतका अनुसार पुस 27 गतेसम्म उनको फोनको लोकेसन महोत्तरीमा देखिएको छ। त्यसपछि भने फोन बन्द गरेर उनी फरार छन्। प्रहरीले भने विश्वासको मत दिएकै दिन पक्राउ गर्ने तयारी गरे पनि मन्त्री लामिछानेले नै राजनीतिक वातावरण बनाउने बहानामा असहयोग गरेको प्रहरीको गुनासो छ। गृहमन्त्रीले प्रधानमन्त्री र एमाले अध्यक्षसँग समन्वय गरिदिएको भए पक्राउ गर्न कुनै अप्ठ्यारो थिएन। तर अहिले उनी भारत पुगिसकेको हुन सक्ने प्रहरीको दाबी छ। पञ्चायतकालमा गाउँ पञ्चायतको प्रधान पञ्च रहेका कोइरी सद्भावना पार्टी मधेसी जनाधिकार फोरम हुँदै जसपामा लागेका थिए। पार्टी फुटेका बेला विजय गजदारको दलमा लागेका कोइरी फोरमबाट मधेस आन्दोलनमा होमिएका थिए। इटाभट्टा सञ्चालक समेत रहेका कोइरी गत मङ्सिर 4 गते निर्वाचनको मुखमा एमालेमा प्रवेश गरेका हुन्। फागुनमा जिल्ला अदालत महोत्तरीमा मुद्दाको अन्तिम टुङ्गो लाग्ने गरी पेशी तोकियो भने एमाले सांसद कोइरी अदालतमै उपस्थित हुन सक्ने प्रहरीको विश्लेषण छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अनिल मिश्र र रमेश धमला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको विषयमा नेपाली काङ्ग्रेसभित्र असन्तुष्टि चर्किएको छ। नेतृत्वले यसबारे गलत निर्णय लिएको भन्दै सांसदहरूले मत तत्काल फिर्ता लिन समेत माग गरेका छन्। काठमाडौँको 32 पुतली स्थित एक पार्टी प्यालेसमा भएको नेता शेखर कोइराला समूहको भेलामा बोलेका अधिकांश नेताहरूले प्रधानमन्त्रीलाई दिएको विश्वासको मतका विषयमा धारणा राखेका थिए। उपसभामुख उम्मेद्वार मुक्ता कुमारी यादवले त
प्रधानमन्त्रीलाई दिएको विश्वासको मत नै फिर्ता लिनुपर्ने माग राखेकी थिइन्। सहकार्य र गठबन्धन तोड्नेलाई विश्वासको मत दिएर गलत काम भएको नेताहरूको भनाइ थियो। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गर्दा दुवै महामन्त्रीसहित 5 नेताले नोट अफ डिसेन्ट लेखेका थिए। तर सदनमा भने सबैले प्रधानमन्त्री दाहाललाई मत दिए। सरकारलाई विश्वासको मत दिँदा सभामुख वा राष्ट्रपति मध्ये एक पद आफ्नो पक्षमा आउने भन्दै सभापति शेरबहादुर देउवाले निर्णय गराएका थिए। निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठूलो दल भएर पनि राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख जस्ता महत्त्वपूर्ण पद गुमाउनु परेको भन्दै नेतृत्वप्रति असन्तुष्टि छ। किन गठबन्धन टुट्यो यो प्रश्न चारैतिरबाट आएको छ र कमजोरी कहाँनिर भयो एउटा यो। दोस्रो कुरा हामीले अहिलेको अवस्थामा किन सरकारलाई चाहिँ नि विश्वासको मत दियौँ। जनताको बिचमा जुन प्रतिबद्धताहरू अब पाँचै दलका नेताहरूले व्यक्त गर्नुभएको थियो अब त्यो लामो समयसम्म तपाईँको कायम राख्न सक्नु भएन। आज त्यसको नराम्रो नै प्रभाव देशभरि नै परेको छ। हामीले आशंका छ कि अब मुलुक गलत दिशामा नजाओस्, फेरि मुलुकमा फेरि राजनीतिक अस्थिरता उत्पन्न नहोस्। केन्द्रीय समितिको आगामी बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि भेलामा छलफल भएको थियो। बैठक मङ्गलबार पुनः बस्ने बताइएको छ। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। स्याङ्जाको पुतली बजार नगरपालिका 11 मा सञ्चालित शीत भण्डारमा सुन्तला कुहिँदा किसान मारमा परेका छन्। शीत भण्डारमा व्यवस्थापन र प्राविधिक समस्या आउँदा सुन्तला कुहिएर किसानको 1.5 करोड रुपियाँ नोक्सान भएको छ। बेसिजनमा राम्रो भाव आउने आशामा स्याङ्जाका सयौं किसानले पुतली बजार नगरपालिका 11 मा रहेको शीत भण्डारमा सुन्तला राखेका थिए। साना किसानका 2-4 क्रेटदेखि 13-1400 क्रेटसम्म सुन्तला भण्डारण गरिएको थियो। कसैले आफ्नै फुलबारीको सुन्तला राखेका थिए भने कयौंले पछि नाफा कमाउन सकिएला कि भनेर खरिद गरेर समेत ल्याएर राखेका थिए। तर अहिले सुन्तला कुहिँदा किसानको करोडौं रुपियाँको नोक्सानी भएको छ। शीत भण्डारमा व्यवस्थापन र प्राविधिक समस्या आउँदा सुन्तलामा ढुसी पलाएर बिग्रिएका हुन्। सबभन्दा मर्काउनु पर्ने किसानै हो। किसानले चाहिँ भाउ भनेको पाउँदैन। त्यसले गर्दाखेरि किसानलाई चाहिँ यो क्षतिपूर्ति चाहिँ हामीलाई चाहिँ सरकारले दिएको हुनुपर्छ। टिपाई अब उपचार समय यहाँ 10 दिनको सुन्तला पनि आएको छ, 15 दिनको पनि आएको छ। आज आएर एउटा प्राविधिक बिनाको चाहिँ नि सुन्तला स्टोर कति राख्ने हो भन्ने क्षमता कति हो थाहै छैन, त्यसको टेम्परेचर कति हो भन्ने थाहा छैन। आज करोडौँको सुन्तला चाहिँ आज यो चाहिँ नि कसले पोकुलमा फ्याँक्दा तर किसान आज दुखी छन्। सुन्तला सुपरजोन स्याङ्जाले भने किसानलाई सुन्तला टिप्ने तरिका र भण्डारण गर्ने प्रक्रिया सिकाएको बताएको छ। तर सो अनुसार सुन्तला भण्डारण नभएकाले बिग्रिएको उसको दाबी छ। शीत भण्डारमा अथवा भण्डारण सम्बन्धी काम गर्नुभएको छ विज्ञहरू, उहाँहरूबाट पनि ल्याएर उहाँहरूसँग के छलफल गरायौँ र विशेष गरी यसमा हामीले त्यो कृषकलाई अगाडि नै एकचोटि छलफल चाहिँ गराएका थियौँ। सुन्तला टिप्ने कसरी, यसमा ल्याउने कसरी विधि हामी किसानलाई सिकाउँछौँ। त्यसपछि किसानहरूले त्यो विधि अनुसार टिपेर हाम्रो यहाँ कोल्ड स्टोरमा राख्नुहुन्छ। कृषि ज्ञान केन्द्र स्याङ्जाले पनि किसानले सुन्तला टिप्दा र ओसार पसार गर्दा सही तरिका नअपनाएको तथा शीत भण्डारको तापक्रम र आर्द्रता नमिल्दा पनि समस्या भएको हुन सक्ने बताएको छ। पहिलोचोटि हामीले चाहिँ कोल्ड स्टोर सञ्चालन गरेको, कोल्ड स्टोर सञ्चालन गर्ने प्राविधिकहरूमा पनि केही कमी रह्यो। खास गरेर सुन्तलालाई त्यहाँको तापक्रम मिलाउने, त्यसको चाहिँ सापेक्षिक आर्द्रता रिलेटिभ ह्युमिडिटी मिलाउने कुरा र अक्सिजनको सप्लाई गर्ने कुराहरूमा ती कुराहरूमा थोरै चाहिँ हामीले चाहिँ तारतम्य मिलाउन सकेनौँ। यस वर्ष स्याङ्जामा अघिल्लो वर्षको तुलनामा सुन्तला उत्पादन 35% बढेको थियो। जिल्लामा झण्डै 1.5 अर्बको सुन्तला कारोबार हुने अपेक्षा गरिएकोमा शीत भण्डारमा राखिएको सुन्तला कुहिएर सखाप भएको छ। सहकारीको स्वामित्वमा रहेको शीत भण्डारमा राखिएको फलफुल हानि नोक्सानी हुँदा क्षतिपूर्ति हुने व्यवस्था पनि छैन। यस्तो अवस्थामा फलफुलजन्य उत्पादनलाई आधुनिक प्रविधिको उपयोग गरी जाम, जुस, जेली, क्यान्डी जस्ता उद्योग खोलेर खपत गर्न सके नोक्सानीको भयबाट किसानहरू मुक्त हुन सक्थे कि?
कान्तिपुर समाचारका लागि स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट। नेपालको आँखा उपचार सेवा विश्वमै अब्बल मानिन्छ। छिमेकी मुलुकबाट समेत आँखा उपचार गर्न मानिसहरू नेपाल आउने गर्दछन्। नेपालका विज्ञहरूले तेस्रो मुलुकमा गएर आँखा शिविर गरिरहेका हुन्छन्। तर नेपालकै ग्रामीण भेगका नागरिक भने आँखा उपचारका लागि शिविर पर्खिएर बस्नुपर्ने बाध्यतामा छन्। आँखा उपचारमा नेपालको प्रविधि विश्वमै उत्कृष्ट मानिन्छ। मोतियाबिन्दुका बिरामीहरूका लागि नेपालमा उत्पादन भएको इन्ट्राअकुलर लेन्स विभिन्न मुलुकमा निर्यात समेत हुने गरेको छ। त्यति मात्र नभएर भारत तथा तेस्रो मुलुकबाट समेत आँखा उपचारका लागि बिरामीहरू नेपाल आउने गरेका छन्। तर अझै पनि ग्रामीण क्षेत्रका नागरिक आँखाको उपचारका लागि शिविर कहिले आउला भनेर कुर्न बाध्य छन्। जानु सकिँदैन, खर्चले अभाव हुन्छ, खर्चको पाइँदैन। अनि बल्ल बल्ल शिविर आउँदाखेरि पनि पालो कुर्नुपर्छ, पालो पनि पाइँदैन। शिविर आयो भने शिविरमै मान्छेले चाहिँ अलिकति सुलभ होइन, पैसा बेगर बिना पैसा अलिकति सेवा पाउने हुनाले मान्छेले प्राय शिविरै कुर्ने अवस्था छ। नेपालमा करिब 65% दृष्टिबिनहरूमा मोतियाबिन्दुको समस्या रहेको पाइन्छ। त्यसबाहेक मधुमेह, उच्च रक्तचाप, संक्रमण लगायतका कारणले पनि आँखाको समस्या निम्ति नै चिकित्सक बताउँछन्। अस्पतालहरू सहर केन्द्रित हुँदा उपचार गर्नुपर्छ भन्ने जनचेतना नहुँदा स्वास्थ्य संस्थामा जान समय र पैसाको अभाव लगायतका कारण नागरिकलाई आँखा उपचार सेवामा अझै सहज पहुँच छैन। अझै पनि जनताको पहुँचमा अस्पतालहरू छैन। अस्पतालहरू धेरै साउथमा केन्द्रित छन्। अलि माथि पहाडतिर गयो भने अलिक कमै छ। यसकारण सबै मानिसले अस्पतालको सेवा पाउन नसकेको स्थिति छ। एक। दोस्रो कुरो, उहाँहरूलाई त्यो अस्पतालमा उहाँहरू जसरी तसरी त्यहाँ पुग्नु भयो भने पनि फेरि अफोर्ड गर्न सक्ने नसक्ने त्यो पनि छ। स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले पनि पदभार सम्हालेपछि आँखा उपचार सेवा देशभर विस्तार गर्ने पहिलो निर्णय गरिन्। आँखाको सम्बन्धीका स्वास्थ्य सेवाहरूलाई डिसेन्ट्रलाइज गर्ने, यानि कि विकेन्द्रीकरण गरेर केन्द्रीय स्तरदेखि प्रादेशिक स्तरदेखि हाम्रो तल हाम्रो आधारभूत स्वास्थ्य केन्द्रसम्मका स्वास्थ्य संस्थाहरूमा आँखाको सम्बन्धीका स्वास्थ्य सेवालाई पुर्याउनको लागि गर्नुपर्ने व्यवस्थाको लागि हामीले निर्णय फरवार्ड गरेका छौँ। स्वास्थ्य सेवा सहरवासीका लागि जतिसुकै सहज र आधुनिक भए पनि दूरदराजका नागरिकले पहुँच नपाएसम्म त्यसको कुनै अर्थ हुँदैन। त्यसैले आँखा उपचार सेवाको दायरालाई ग्रामीण भेगसम्म विस्तार गर्न स्वास्थ्यको नेतृत्व तहले ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आँखा उपचार सेवा सहज बनाउन के गर्नु पर्ला? ए स्थानीय तहसम्म सेवा विस्तार, बी दक्ष चिकित्सक उत्पादन, र सी जनचेतना अभिवृद्धि। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। युरोपेली आकाशमा नेपाली वायु सेवा प्रदायकमाथि प्रतिबन्ध कायमै रहेका बेला बढ्दो हवाई दुर्घटनाले त्यसैलाई बल पुर्याइरहेको छ। राष्ट्रिय ध्वजावाहकको व्यवस्थापनसँगै विश्वास पनि खस्किँदो छ। नयाँ विमानस्थलको सञ्चालनमा पनि समस्या छन्। यिनै समस्याका बीचमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्व सम्हालेका सुदन किरातीलाई जिम्मेवारी निर्वाह गर्न त्यति सजिलो छैन। 8 महिना अघि भएको तारा एयरको विमान दुर्घटनाको छानबिन प्रतिवेदन नआउँदै गत साता यति एयरलाइन्सको विमान दुर्घटना भयो। बारम्बारका दुर्घटनाले नेपालको हवाई सुरक्षाका बारेमा प्रश्न उठिरहेका बेला दुर्घटनाको कारण पत्ता लगाई अन्तर्राष्ट्रिय स्तरमै नेपालको हवाई सेवा सुरक्षित रहेको विश्वास जगाउनु मन्त्री किरातीको पहिलो चुनौती हो। त्यस्तै अर्बौं लगानी भएका 2वटा विमानस्थल सञ्चालन गर्न भारत र चीनसँग हवाई रुटका लागि तत्काल कूटनीतिक पहलको खाँचो छ। झन्डै 50 अर्ब घाटामा रहेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको सुधार गर्नु उत्तिकै महत्त्वपूर्ण छ। मन्त्रीले चाहिँ ठ्याक्कै आफ्नो एजेन्डा सेट गरेर लाग्नु पर्यो। पुरातात्विक क्षेत्रमा आफ्नो के हो एजेन्डा, पर्यटनमा चाहिँ के हो, नागरिक उड्डयनमा के हो, टुरिज्म सेक्टरमा निजी र सरकारी वायुयानलाई सक्षम बनाउने। र अचम्मै लाग्दो कुरो, मैले जानकारी भएर जुन बेला छुट्ने बुझ्ने भएँ, पछिल्लो 40 वर्ष यता नेपाल एयरलाइन्समा त्यो जार भाडामा ल्याउँदा होस् अथवा चाहिँ त्यसको मर्मत गर्दा होस् अथवा किन्दा होस्, अहिलेसम्म विवाद नभएको भन्ने एउटा पनि छैन। नेपालका वायु सेवा कम्पनीलाई EUको सुरक्षा सूचीबाट हटाउनु, नागरिक उड्डयन प्राधिकरणबाट नियामक र सेवा प्रदायक अलग अलग गर्नु, निजगढ विमानस्थलको निर्माण कार्य अगाडि बढाउनु र पूर्ववर्ती सरकारले घोषणा गरेको
भ्रमणदर्शकलाई सफल पार्नु लगायत दर्जनभन्दा बढी चुनौती मन्त्रीका सामु छन्। यी चुनौतीका बीच कार्यकाल सफल बनाउनु मन्त्री किरातीलाई त्यति सजिलो भने छैन। यो चाहिँ भयङ्कर आगोमाथि हिँड्नुभन्दा पनि डरलाग्दो चुनौतीमा म यात्रा गरिराखेको छु। सबभन्दा पहिला त म मेरो आफ्नो मन्त्रालय म बुझ्ने काममा छु। अहिले भर्खरै 4-5 दिन मात्रै भयो। यो सबै बुझिसके पछाडि एउटा निश्चित हामी कार्यक्रम बनाउनेछौँ। चुनौती भयङ्कर छ तपाईँले भने जस्तै। नेकपा माओवादीका युवा नेता किराती मन्त्री नियुक्त हुनुभन्दा 2 दिन अघि मात्रै पोखरामा भएको विमान दुर्घटनाले नेपालको हवाई क्षेत्र असुरक्षित रहेको हल्ला अन्तर्राष्ट्रिय क्षेत्रमा फैलिएको छ। त्यसको प्रत्यक्ष असर नेपालको पर्यटन क्षेत्रमा परेको छ। हवाई सुरक्षाको प्रत्याभूति दिलाई पर्यटन प्रवर्धनका लागि मन्त्रीले रणनीतिक तयारी गर्नुपर्ने पर्यटन व्यवसायको भनाइ छ। अब यो दुर्घटनालाई सँगसँगै राखेर र कोभिडलाई पनि सँगसँगै राखेर हामी चाहिँ कमसेकम नयाँ मार्केटिङ स्ट्राटेजीमा आएका छौँ। अब यसलाई चाहिँ यसरी लानुपर्छ भन्यो भनेदेखि अलिकति एउटा माहौल आउला कि। नेपालको अर्थतन्त्र सुधारका लागि पर्यटन महत्त्वपूर्ण आधार हो। जति बढी विदेशी पर्यटकलाई नेपाल ल्याउन सकिन्छ त्यति छिटो मुलुक समृद्ध हुनेछ। तसर्थ नवनियुक्त पर्यटन मन्त्रीले आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक सम्हाल्नुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हिम पर्साईका साथ भरत रावल, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छन्। अर्थ र विकास। नेपालमा 60% नागरिक कृषिमा आश्रित छन्, तर यहाँ वर्षेनी 3 खर्बभन्दा बढीको खाद्यान्न आयात भइरहेको छ भने पछिल्लो 6 महिनामा धान, चामल र तरकारी मात्रै 21 अर्बको आयात भएको छ। एकातिर आयात बढ्दै गएको छ भने अर्कोतिर कृषिका अन्य क्षेत्रमा पनि निराशा लाग्दो अवस्था छ। यसबाहेक जलवायु परिवर्तनले खाद्य सुरक्षामा थपेको चुनौती चिर्नदेखि मन्त्रालय र मातहतका निकायमा बढ्दो अनियमितता रोक्ने सम्मका चुनौती नयाँ कृषि मन्त्री समक्ष देखिएको छ। सरकारले पशुपालन, व्यावसायिक कृषि लगायतका लागि किसानलाई अनुदान दिने नीति बनाएको छ, तर बिचौलिया हाबी हुँदा वास्तविक किसान अवसरबाट वञ्चित छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले गत साता पदभार ग्रहण गर्दै गर्दा अनियमितता रोक्ने प्रतिबद्धता जनाइन्। अनि किन जाँदो रहेछ बिचौलियाको हातमा? मैले यो सोर्सको दुनियाँ के सोर्स लगाउने, मेरो कुरा कसरी बिक्छ, त्यो बिक्नलाई के गर्नुपर्ने मैले? अनुदानमा मात्रै होइन, रासायनिक मलदेखि उन्नत बिउसम्मको पहुँचमा साना किसान पुग्न सकेका छैनन्। अर्कोतिर खाद्यान्नको आयात आकाशिएको छ। गत आर्थिक वर्षमा 3 खर्बभन्दा बढीको खाद्यान्न आयात भएको थियो। पछिल्लो 6 महिनामा मात्रै 21 अर्ब रुपियाँको धान, चामल र तरकारी आयात भएका छन्। तर भएका उत्पादन बजारसम्म पुर्याउन र भण्डारणको समस्या किसानले भोग्दै आएको वर्षौं भयो। सपोर्ट पठाइसकेपछि किन्ने व्यवस्था चाहिँ सरकारले गर्न सक्नु पर्यो। तोकिदिने काम मात्रै होइन, सरकारले किनिदिने व्यवस्था गरिदिनु सक्नु पर्यो। बजार सुनिश्चितता गरिदिनु पर्यो। हाम्रा कोल्ड स्टोरेजहरू छैनन्, हाम्रा गोदाम घरहरू छैनन्, त्यतातिर हाम्रो चाहिँ ध्यान जानु पर्यो र इन्सुरेन्सको कभरेज बढाउनु पर्यो। कृषि ऋण साना र सीमान्त कृषकको पहुँचमा पुर्याउन सक्नु पर्यो। अनुदानलाई व्यवस्थित बनाउनु पर्छ र अनुदान जुन आवश्यक किसान जसलाई आवश्यक छ त्यसले अनुदान पाउनु पर्यो। यता कृषि अनुसन्धानको जिम्मा पाएको नेपाल कृषि अनुसन्धान परिषद नार्क रुग्ण जस्तै भएको छ। वैज्ञानिक नार्कमा टिक्न नसक्दा किसानलाई लाभ पुग्ने गरी अनुसन्धान हुन सकेको छैन। 45% ले मात्रै काम गरेछ, 55% जति खाली छ भइसकेछ। त्यसले त्यो स्थितिले गर्दा 5 वर्षदेखि हामीले नयाँ नियुक्ति गर्न सकेका छैनौँ। उखु किसान र मिलको द्वन्द्व कायम रहँदा उखु खेतीबाटै किसान विस्थापित भइरहेका छन्। 5 वर्ष अघि 78,000 हेक्टर क्षेत्रफलमा उखु खेती हुने गरेकोमा अहिले 64,000मा सीमित भएको छ। आत्मनिर्भर भएको पोल्ट्री व्यवसाय धर्मराउन थालेको छ। कोरोना महामारीपछि कृषिमा आत्मनिर्भर हुने भन्दै 10 अर्बको कार्यक्रम घोषणा भए पनि कार्यान्वयनको अत्तो पत्तो छैन। यो पनि आचार संहिता आकर्षित भयो। त्यो कारणले गर्दाखेरि हामीले स्थानीय तहहरूमा बजेट पठाउन सकेनौँ त्यो बेला मङ्सिर महिना। त्यसपछि हामीले अहिले गत पुस महिनामा स्थानीय तहमा बजेट प्रस्ताव गरिसकेका छौँ। कार्यविधि पनि स्वीकृत भइसकेको छ। कोरोना महामारी र रुस युक्रेन युद्धले संसारभर नै खाद्यान्नको मूल्य बढायो। त्यसको प्रभाव नेपालसम्म परेर खाद्यान्नमा आत्मनिर्भर हुनुपर्ने शिक्षा दिएको छ। बजेट तथा कार्यक्रमले केही सम्बोधन गर्न खोजे पनि कार्यान्वयन फितलो देखिएको छ। काम गर्ने तौर तरिका नफेरिएसम्म आउँदा दिनमा खाद्य सुरक्षा र कृषिमा आत्मनिर्भर हुने कार्यक्रम गफमै सीमित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार।
नेपाल प्रहरी गत साता सम्पन्न नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको निष्कर्षमा पुगेको छ। नेपाली खेलाडीसहित 10 भन्दा धेरै स्पट फिक्सिङमा संलग्न भएको पाइएको प्रहरीको दाबी छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले राष्ट्रिय टोलीको प्रतिनिधित्व गरिसकेका खेलाडी समेत दोषी हुन सक्ने भन्दै थप प्रमाण सङ्कलन गरिरहेको जनाएको छ। झन्डै 1 महिनाको अनुसन्धानपछि CIB ले लिगमा स्पट फिक्सिङको प्रमाण फेला पारेको जनाएको हो। फिक्सिङमा 10 भन्दा धेरैको संलग्नता पुष्टि गर्ने आधार भेटिएको र केही नेपाली खेलाडी समेत रहेको प्रहरीको दाबी छ। तर यो सङ्ख्या बढ्न सक्ने प्रहरीको अनुमान छ। ब्युरो प्रमुख उत्तम राज सुवेदीले केही दिनभित्र दोषी पक्राउ गर्ने र कानुनी कारबाहीको प्रक्रिया थाल्ने जानकारी दिए। विदेशी खेलाडी तथा पदाधिकारीलाई समेत प्रचलित कानुन अनुसार नै सजाय माग गर्दै मुद्दा दर्ता गर्ने ब्युरोको तयारी छ। दुवै र खेलाडी पनि र अन्य व्यक्तिहरू पनि नेपाली विदेशी दुवै किसिमका चाहिँ यसमा संलग्न भएको पाइएको छ। कारोबारको त अझै थियो, हामीले ब्याङ्क स्टेटमेन्टहरू अन्य तीहरू एनालाइसिस गर्ने क्रम अझै जारी छ। त्यसैले त्यसो नहुनु, तर केही न केही भएको छ भन्ने कुरा चाहिँ अहिले मैले भन्न सक्छु। प्रतियोगिताको आयोजना साझेदार 73 स्पोर्ट्स फिक्सिङमा संलग्न भएको प्रमाण फेला परेको स्रोतले बताएको छ। नेपाली खेलकुदका हरेक जसो प्रतियोगितामा विभागीय टिमहरूकै वर्चस्व छ। लगानी र सेवा सुविधाका कारणले पनि खेलाडीको रोजाइमा विभागीय टिम पर्ने गरेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको अवसरले तिनै टिमका खेलाडीले आफूलाई अब्बल साबित गर्दै आएका छन्। तर इटरीमा सम्पन्न प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा भने सुदूरपश्चिम प्रदेशको टिमले विभागीय टिमलाई पछि पारेर प्रदेशका टिम पनि कमजोर छैनन् भन्ने स्पष्ट पारेको छ। पहिलो पटक प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेटको च्याम्पियन बनेको सुदूरपश्चिमले विभागीय टिम नेपाल पुलिस क्लबका खेलाडीको बाहुल्यता रहेको प्रदेश 1लाई 6 विकेटले हराउँदै उपाधि उचालेको हो। प्रतियोगिता अवधिभर अपराजित बनेको सुदूरपश्चिमले समूह चरणकै खेलमा अर्को विभागीय टोली नेपाल APF-लाई 4 विकेटले पराजित गरेको थियो। सुदूरपश्चिम पहिलो पटक च्याम्पियन बन्दा व्यक्तिगत उपाधिमा पनि वर्चस्व कायम गर्यो। फाइनल चाहिँ धेरैचोटि पुगिसकेका थियौँ, तर हामीले त्यो अचिभ चाहिँ गर्न सकेका थिएनौँ। यो पालि चाहिँ हामी सक्सेस भयौँ, एकदमै खुसी लाग्छ। धेरै भएको थियो, म नचलेको, मेरो टिमलाई हेल्प नभएको, तर फाइनली यो न्यू इयर अनि न्यू कमब्याक गरेछु मैले। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेटको अहिलेसम्म 8वटा संस्करण भइसकेका छन्। 5 पटकको उपाधि विजेता नेपाल APF क्लब र पुलिसका खेलाडी सम्मिलित प्रदेश 1 टिमलाई पराजित गरेर सुदूरपश्चिमले प्रदेशका टिम पनि बलिया छन् भन्ने सन्देश दिएको छ। हेर्दाखेरि एउटा इनब्यालेन्स टिम थियो, त्यसमा सबै खास गरी अलराउन्डरहरू चाहिँ उत्कृष्ट अलराउन्डरै थिए मलाई लाग्छ। त्यही कारणले मनोबलका कारणले एउटा ब्यालेन्स टिमका कारणले सुदूरपश्चिमले यो जित स्वाभाविक जित्यो। कति वर्षदेखिको अब यो फाइनल खेल्दै हार्दै उहाँहरूले डोमिनेट गरेर खेल्नुभयो टुर्नामेन्ट होइन, डिजर्भ पनि गर्नुहुन्छ। सो ओभरअल चाहिँ पुरै वुमेन्स क्रिकेट हेर्ने हो भने चाहिँ रियल ट्यालेन्ट यङ ट्यालेन्टहरूले चाहिँ खुसी बनाएको छ। नेपालमा क्रिकेट प्रतियोगिता निकै कम हुन्छन्, अझ महिला क्रिकेट प्रतियोगिता त नगण्य मात्रामा हुन्छन्। यस्तो अवस्थामा बढीभन्दा बढी प्रतियोगिता आयोजना गरेर खेलाडीलाई अवसर दिने हो भने क्रिकेटमा व्यावसायिकतासँगै खेलाडीको स्तर वृद्धि हुँदै जानेछ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।